सामान्य सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ। तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौँको छ। विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ। आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनु पर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घण्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था